Sabai janala namaskar. Tapale yati ramro ri herirahanu bhayeko cha tyaha bata. Tesele dui line uhaharulai dedicate garera suru garna man lagyo. Yasko barema kehi bhannalai. Ma eklai eklo chaina. Ma jastai arko eklai cha. Ma eklai eklo chaina. Ma jastai arko eklai cha. Duita eklo sangai hunuko maja pani ta beglai cha. मेरो कहानी लेख्ने पनि एक्लै बसेर लेख्दै छ मेरो कहानी लेख्ने पनि एक्लै बसेर लेख्दै छ मलाई कसैले देखोस् नदेखोस् देख्नु पर्नेले देख्दै छ यो कार्यक्रम चाहिँ यस कार्यक्रमको बारेमा धेरै चाहिँ भन्दिन मैले अघि रमेश जीले भने जस्तै धेरै कुरा रिवील नगरौ भनेर तर यो कार्यक्रम चाहिँ कोमल कार्यक्रम हो नरम कार्यक्रम एकदमै बुलन्द शक्तिशाली कार्यक्रमहरू हामीसँग अलरेडी छन् तर यो समाजमा यो संसारमा यो जगतमा केही कोमलता अझै पनि बचाइ राख्नु पर्छ भन्ने सोचेर हामीले एउटा कोमल कार्यक्रम गर्दै छौं मैले भन्न खोजेको कुरा तपाईलाई एउटा उदाहरणबाट दिन्छु म घाम चाहिँ बिहान उदाइहाल्दो रहेछ उदाउँदा एकछिन चाहिँ हेर्न सकिने हुन्छ तर एकछिनपछि घाम यति चर्किन्छ कि मान्छेहरू घामतिर हेर्नै छोडदिदा रहेछन् अनि घामलाई एकदम नराम्रो लाग्दो रहेछ आफू यति सुन्दर छु तर पनि कसैले फर्केर हेर्दिदा पनि हेर्दिदैन भनेर आफ्नै चमक आफ्नै चमक घामलाई एकदमै नराम्रो लाग्न थालेपछि उसले के सोच्दो रहेछ भने म भित्रको सुन्दरता मान्छेले देखुन भनेर साँझमा चाहिँ घाम गएर कोमल भनिदिँदो रहेछ तर दुःखद कुरा चाहिँ के भने हामीसँग त्यही कोमल घामलाई हेर्ने समय पनि छैन फुर्सद पनि छैन अहिलेकै केसमा हेर्नुहुन्छ भने साँझमा हामी चाहिँ घाम अस्ताउने समयमा घाम कोमल भएको बेला घामलाई हेर्न छोडेर बरु घामसँग सम्बन्धित चिन्हहरूको बारेमा कुरा गर्दै हिँडिरहेछौँ त्यस्तो अवस्थामा हामीले अलिकति भए पनि मान्छेमा कोमलता बचाइराख्नुपर्छ भनेर चाहिँ यो कार्यक्रम सुरु गर्न लागेको हौँ यो कार्यक्रम र ग्यालेक्सी टेलिभिजनको दुइटैको एउटा मोटो चाहिँ सिमिलर छ त्यो भनेको एउटै शब्दमा भन्ने हो भने रूपान्तरण अघि पनि साथीले भन्दै हुन्थ्यो त्यसको एउटा इक्जाम्पल दिन्छु म यसको लागि चाहिँ मैले किनभने यो काव्य यो चाहिँ आर्टसँग कलासँग सम्बन्धित भएको भएर मैले यसको उदाहरण पनि काव्यबाट लिनुपर्ने हुन्छ हिन्दीमा एउटा कमेडी फिल्म बनेको थियो तपाईँले हेर्नु भएको छ अलग त्यसको एउटा टाइटल ट्र्याकमा चाहिँ गुलजारले लेख्नु भएको छ जिस्का भी चेहरा छिया अन्दर से और निकला जिस्का भी चेहरा छिला अन्दर से और निकला मासुम सा कबुतर नाचा तो मोर निकला हामीले चाहेको पनि न्युजमा होस् एन्टरटेनमेन्टमा होस् आर्टमा होस् त्यो त्यो आर्टको न्युजको एन्टरटेनमेन्टको जुन कबुतर छ यसलाई हामी ग्यालेक्सी टेलिभिजनको मार्फतबाट यसरी नचाउँ कि ऊ मोरमा परिणत होस् मयुरमा परिणत होस् हामीले यसमा त्यही नै गर्न लागेको छौँ र अरू धेरै भन्दिनँ फाइनल्ली जानुभन्दा अगाडि यो कार्यक्रम कलासँग र विशेष गरी काव्यसँग सम्बन्धित छ र कस्तो कस्तो चिजहरू सुन्न पाउनुहुन्छ भन्ने कुराको एउटा सानो उदाहरण चाहिँ मेरो भर्खरै युट्युबमा रिलिज भएको एउटा कविता छ एक्लै भन्ने त्यसबाट तपाईँहरूलाई केही लाइन सुनाएर म यो कार्यक्रमको केही छनक दिन चाहन्छु म पुग्ने टुप्पो मै हुँ गाडिने झन्डा मै हुँ विजय सर म पुग्ने टुप्पो मै हुँ गाडिने झन्डा मै हुँ आफूलाई छोप्ने पोथी पनि हुँ छोपिने अन्डा मै हुँ एकैछिन आउनेलाई किन दिनु मैले मेरो सुख दुःखको चाबी एकैछिन आउनेलाई किन दिनु मैले मेरो सुख दुःखको चाबी मेरो 24 घन्टाको साथी भनेको 24 घन्टा मै हुँ मलाई मलाई मै जागिर दिन्छु मलाई मै जागिर दिन्छु मलाई मै तलब दिन्छु मलाई मै जागिर दिन्छु मलाई मै तलब दिन्छु मलाई म हुनलाई चाहिने जति सब दिन्छु हरेक दिन अलग दिन्छु नपुगे ठाउँमा लग दिन्छु आफैलाई खर्चेर कमाएको हुँ म आफैमा खर्चेर सक्दिन्छु धन्यवाद